डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना विश्वासपात्र ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रमुख विपक्षी दलका नेतालाई भेट्न पठाएपछि सर्वदलीय बैठक आह्वान गरेका छन्। यो सर्वदलीय बैठक के प्रयोजनको लागि आह्वान गरिएको होला? अब पहिलो त त्यो पठाउनु पनि राम्रो कुरा हो, सकारात्मक कुरा हो, डेमोक्रेटिक प्र्याक्टिस हो। किनभने प्रतिपक्ष बिनाको चाहिँ परिकल्पना गरिँदैन लोकतन्त्रमा। त्यो हिसाबले काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भएको र शेरबहादुर एउटा डेमोक्रेटिक लिडर भएको हुनाले त्यो स्वागत योग्य कुरा हो, पहिलो कुरा। त्यसपछि सर्वदलीयता पनि त्यतिकै अनिवार्य मानिन्छ लोकतन्त्रमा, किनभने अन्यथा त्यो सर्वसत्तावादी एउटा चिन्तन हुन्छ, जुन आरोप चाहिँ केपी ओलीलाई नित्य लागिरहन्थ्यो। अब यहाँ यो सर्वदलीय बैठकमा खास गरी यो अहिले देखिएको गतिरोध अन्त्य गर्ने विषयमा छलफल हुने भनिएको छ, तर प्रमुख विपक्षी दलले चाहिँ त्यो बैठक पनि बहिष्कार गर्ने भनेर निर्णय गरिसकेको छ। निकास निस्केला त डाक्टर? होइन, अब त्यो निकास निस्किने ननिस्किने चाहिँ दोस्रो कुरा भयो। मैले खालि अभ्यासको मात्रै कुरा गरेको। अब अहिले हाउस लामो समयदेखि अवरुद्ध छ। त्यो हाउसको अवरोधक भनेको यो एमालेलाई तोडफोड गर्ने जुन एक सूत्रीय जुन राजनीति यिनीहरूले ल्याए, त्यो आफैमा गलत थियो। किनभने लोकतन्त्रमा कसैलाई निषेध त्यो कहिले पनि स्वागतयोग्य कुरा हुन सक्दैन। लोकतन्त्रमा एउटा दललाई लक्ष्य गरेर अध्यादेश ल्याउनु त्यो पनि स्वीकार्य कुरा हुँदैन। त्यसमा पनि यिनीहरूले त केपी ओलीका ती प्रवृत्तिको विरुद्धमा, अर्थात् अध्यादेशको विरुद्धमा ल्याएको अहिलेको राजनीतिक मोर्चा हो। अब तिनीहरूले नै फेरि अध्यादेश केपी ओली जस्तो घटिया स्तरबाट मात्रै ल्याएनन् कि त्योभन्दा पनि घटिया स्तरबाट ल्याएर पूर्णतः एमालेलाई लक्ष्य गरेर त्यसलाई अङ्गभङ्ग र तोडफोड गरे। त्यसपछि त्यो निष्क्रिय भए पनि भनिदिए। त्यसकारण मैले भने सर्वसत्ता भनेको चाहिँ यो हो र प्रतिगमन भनेको चाहिँ यो हो। केपी ओली प्रतिगामी होइनन्, यिनीहरू चाहिँ प्रतिगामी हुन् भन्ने तर्क थियो नि मेरो। अब त्यो आवाज सानो भयो, मान्छेले त्यसलाई सकारात्मक रूपमा लिएनन्, किनभने केपी ओलीको शैली पनि वास्तवमा गलतै थियो र उनको जुन शासकीय शैली थियो त्यो पूर्णतः सर्वसत्तावादी र निरङ्कुश एउटा ढङ्गको, स्वेच्छाचारी ढङ्गको थियो। अब त्यसलाई मध्यनजर गरेर सबै तह तब्का केपी ओली विरुद्ध चाहिँ एकगठ भए। वास्तवमा नागरिक समाज, मिडिया र बौद्धिकले चाहिँ त्यो गर्नु हुँदैन थियो। उनीहरूले गुण दोषको आधारमा त्यो गर्नु पर्थ्यो। अब अहिले पनि ती प्रवृत्तिहरू त यथावत छन्, किनभने सत्ता त जहिले पनि निरङ्कुश हुन्छ। डाक्टर साहब, अब केही दिन अगाडि केपी शर्मा ओलीले पत्रकार, खास गरी सम्पादकहरूलाई डाकेर मिडियाले खबरदारी गरेन भन्ने खालको कुरा उहाँको थियो र सार्वजनिक भएको विषय पनि के हो भने व्यक्ति विशेषलाई लक्षित गरेर ल्याइएको अध्यादेशका कारण अहिले व्यवस्थापिकाले पनि काम गर्न सकेन, कार्यपालिका पनि विस्तार हुन सकेका छैन, न्यायपालिका त ती अध्यादेशै अध्यादेश, त्यो राजनीतिक गाँठो एउटा फुकाउँछ अर्को परिहाल्छ, एउटा फुकाउँछ अर्को परिहाल्छ। यो राजनीतिक समस्या हेर्दा हेर्दै अदालतको समय बर्बाद भइरहेको छ। मिडियाले, नागरिक समाजले जुन गर्नुपर्ने भूमिका नगरेको हो डाक्टर साहब? होइन, त्यो त छँदैछ। अब अदालतको जहाँसम्म कुरा छ, हिजैदेखि अदालत चाहिँ राजनीतिमा प्रविष्ट छ। लोकतन्त्र आएदेखि नै यो कुरा भइराखेको छ र हरेक कुराहरूको निरूपण अदालतले गर्ने गरेको छ। टनकपुरको कुरा आयो, अदालतै भयो। गिरिजाको मध्यावधि भयो, अदालतै भयो। महाकालीको कुरा भयो, अदालतै भयो। अनि ती विकृति विसङ्गति बढ्दै बढ्दै एउटा यस्तो अवस्था आइपुग्यो 2070 को दशकमा त प्रधान न्यायाधीश आफै कार्यकारी प्रमुख पनि हुन पुगे। अब अहिले चाहिँ त्यो चिज भागभण्डामा आधारित भन्ने छ र सबै राज्यका संवैधानिक निकायमा कहीँ पनि चाहिँ विज्ञताको आधारमा मानिसहरूको नियुक्ति भइरहेको छैन। पूर्णतः भागभण्डाको त्यहाँ हस्ती छ। न्यायाधीशहरू भागभण्डाको आधारमा पुगेका छन्। माधव कुमार नेपालकै राजनीतिक प्रतिवेदनमा पनि आयो, पद प्रतिष्ठाहरू बिक्रीबट्टामा गए। माधव कुमार नेपालले नै भनेको छ, जो लामो समयसम्म पावरमा रहेका प्रधानमन्त्री पनि भइसकेका व्यक्ति हुन्। अब त नाङ्गो रूपमा विषयवस्तु आयो। अब कुन बेन्चमा कुन न्यायाधीश पर्छ
त्यो अनुरूपको फैसला आउँछ भन्ने कुरा अब सोध्नु पर्दैन। हिजो अभ्यासले देखाइसक्यो यहाँ चाहिँ। यस, हिजो संविधानका धारा उपधाराले काम गरेनन्, अब न्यायका नियम विनियमले त्यहाँ काम गर्दैनन्, स्थिति यो भयो। त्यसकारण हामीले हिजोदेखि के कुरा गऱ्यौँ भने यी संयन्त्रमा राजनीतिकरण नगरौँ न, संवैधानिक निकायमा भागभण्डा नगरौँ, राजनीतिकरण नगरौँ, राज्यले चाहिँ स्वामित्वमा लिन सक्ने, आम नागरिकले भरोसा गर्न सक्ने भरोसामन्द मानिसहरूलाई चाहिँ न्यायाधीश बनाऊँ, लोकसेवामा लैजाउँ, निर्वाचन आयोगमा लैजाउँ, अख्तियारमा लैजाउँ। अब अहिले अख्तियारले चाहिँ प्रदेश नम्बर 2 मा छापा मार्यो भन्ने छ, साइकल खरिदमा अनियमितता भएको भनिएको छ। अब सबैलाई थाहा छ भ्रष्टाचारको अखडा अहिले नेपालमा प्रदेश नम्बर 2 छ। त्यही कारणले त्यसको नामाकरण पनि हुनसक्छ, किन मधेसीलाई खान पाए पुगिहाल्छ। किनभने प्रदेश नम्बर 2 कि अन्यत्र पनि लाग्छ होइन, त्यहाँ बढी। किनभने अब म भन्दै के थिएँ भने जब तपाईँ विश्वसनीयता गुमाउनुहुन्छ अनि चाहिँ यो ओह्रालो लागेको मृगलाई चाहिँ बाछोले पनि खेद्छ भन्छन् नि। अब भ्रष्ट भनेका मधेसीहरू मात्रै हुन्छन् भन्ने कुरा होइन, जात विशेष भ्रष्ट हुन्छ, लिङ्ग विशेष भ्रष्ट हुन्छ भन्ने कुरा होइन। तर विश्वसनीयताको प्रश्न सबभन्दा ज्वलन्त प्रदेश नम्बर 2 मा छ, तराईको राजनीतिमा छ। तिनीहरू मधेसको मुद्दा लिएर पुनर्गठित भएका राजनीतिक दलहरू हुन्, तर तिनीहरू नै सबैभन्दा बढी विभाजित छन्। ठिक त्यसरी नै विश्वभरिका मजदुरहरू एक हौँ, कम्युनिस्टहरू एक हौँ भन्ने नाराबाट बनेको कम्युनिस्ट आन्दोलन नै सबैभन्दा चाहिँ विभिन्डिएको र अस्तव्यस्त भएको, बढी समूहमा विभक्त भएको, गुट उपगुटमा चाहिँ विकृत रूपले चाहिँ विभाजित भएको भने चाहिँ अब विश्वासको कुरा हुन्थ्यो भने जस्तो अब अहिले म के भन्न खोज्दै थिएँ भने अब अख्तियार चाहिँ एउटा पार्टीको क्याप्चरमा गयो। अब उनीहरूले के भन्छन् भने त्यहाँ ओलीको मान्छे चाहिँ अख्तियार प्रमुख भएको हुनाले प्रदेश नम्बर 2 संघीयता विरोधी एउटा हरकतको रूपमा आएको भन्ने उनीहरूले हल्ला बाहिर ल्याइदिन्छन्। अब त्यो हस्तक्षेपकै मैले त अर्थ बन्दैन। भनेपछि त्यो छापा जुन मारियो त्यहाँ त के भनिएको छ भने 17,000 साइकल खरिद गर्दा 11 करोड भ्रष्टाचार भयो, 11 करोड रकम तिरियो, जबकि 10,000 साइकल फेरि खरिद गर्दा 8 करोड तिरियो। भनेपछि त्यो साइकल खरिदमा चाहिँ ठुलो व्यापक भ्रष्टाचार छ भनेर फाइल मगाइएको तर नदिएको कारणले उनीहरूले त्यहाँनिर छापा मारेको, पटक पटक त ताकेता गरेकै हो फाइललाई भनिएको छ। फेरि त्यही प्रदेशमा किन गयो भन्ने पार्टमा डाक्टर साहबले भनिहाल्नु त्यहाँ भ्रष्टाचार बढी छ भनेर। त्यो त राम्रै काम भयो नि त डाक्टर साहब। होइन, राम्रै काम हो, तर मैले भने नि विश्वासको सङ्कट छ नि त। जस्तो त्यसो भने 4 अरब 35 करोडको घोटाला छ वाइट बडीमा, त्यसको फाइल किन मगाउँदैन त अख्तियारले? जबकि लेखा समितिले नै त्यो कुरा चाहिँ किटानी उल्लेख गरेको स्थिति हो। त्यसमा शेरबहादुर आफै चाहिँ संलग्न छन्। बुढी गण्डकीमा चाहिँ प्रधानमन्त्री रहिसकेका बाबुरामले नै भनेका छन् कि 3टा प्रधानमन्त्रीले 3-3 अरब घोटाला गरेका छन्, त्यसको प्रमाण मसँग छ। यही कुरा क्यान्टोनमेन्टको 21 अरबको हकमा पनि सत्य हो। भनेपछि भ्रष्टाचार जाबो 8 करोड त एउटा समृद्ध घरानाको मान्छेको चिया खर्च पनि होइन त्यो 8 करोड भने त भ्रष्टाचार गरेर कमाउनेलाई होइन। त्यो कुन चाहिँ अङ्क भयो भनेको नि मैले, किनभने 33 केजी सुन त त्यहाँ एउटा प्रकरणबाट आइराखेको छ। त्यो त्यसको सापेक्षतामा यो जाबो 8 करोड के यो 8 करोडमा खाएको भए यिनीहरूले 3 करोड खाएको होला, 5 करोडको त पक्कै किनेको छ, त 3 करोड कुनै अङ्क हो त भनेको। त्यसकारण मैले भने विश्वासको सङ्कट आजको मुख्य प्रश्न हो। अत के गर्नु पर्यो भने संवैधानिक निकाय भयो, अदालतहरू भए, कुटनैतिक क्षेत्रमा भयो, विश्वविद्यालयहरू भए, यहाँ राजनीतिकरण गर्यो भने मुलुकले भोलि प्रकारान्तर अहिले नहोला, प्रकारान्तरमा गएर मुलुकले चाहिँ ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। मैले त्यो भनेको। डाक्टर साहब अब यो त्यसरी त यो डाक्टर साहबले अघि भनिहाल्नुभयो अदालतलाई चाहिँ बहुदलीय व्यवस्था आए पछाडि पटक पटक विवाद बनाइयो भन्ने। अब यो अदालत आफै नै पनि रुचि दिएर यो गर्छ कि जबरजस्ती राजनीतिक दलहरूले राजनीतिक समस्या समाधान गर्न नसकेको कारणले अदालतलाई लिएर आएर अनि सबै समस्याको गाँठो चाहिँ अदालतलाई बुझाउँछन्? अदालतभित्र जो मानिसहरू यिनीहरूले नियुक्ति गरेर पठाएका हुन्छन् तिनीहरू चाहिँ यिनका कारिन्दा हुन्छन् क्या। जस्तो मैले भने नि केपी ओलीको हकमा मध्यावधिको हकमा कस्तो हुन्छ होला भनेर मलाई काङ्ग्रेसी जनहरूले नि फोन गरेर सोध्थे। यो त तपाईँले मलाई नसोध्नु पर्ने भने मैले, किन र भन्थे उनीहरू। किनभने तिमीहरूले पठाएको मान्छे त्यहाँ प्रधान न्यायाधीश छ, त्यसलाई हेरेर तपाईँ अनुमान गर्न सक्नुहुन्छ यसको फैसला कस्तो आउँछ भनेर।
र मैले केपी ओलीलाई के सुझाव गरेको छु भने तिमीहरू कुनै पनि विषय लिएर संवैधानिक निकायमा नजाऊ, अदालतमा पनि नजाऊ, किनभने तिमीहरूको पक्षमा एउटा पनि फैसला हुँदैन। हुने जस्तो देखियो भने, जस्तो एमालेका पनि न्यायाधीशहरू त्यहाँ छन् बेन्चमा, हुने जस्तो भयो भने शम्भु थापाहरू अग्रसर भएर तिमी विधामा बस भनिहाल्छन्। बेन्चै विघटन भयो। त्यो विकृति बढ्दै बढ्दै आएर अहिले चाहिँ प्रधान न्यायाधीश विरुद्धमा लक्षित छ, किनभने प्रधान न्यायाधीशले चाहिँ केपी ओलीसँग मिलीभगत गरेर चाहिँ भागबन्डा लिएको र जब केपी ओलीले प्रधान न्यायाधीशको सम्धि र उनको एउटा छोरालाई, सम्धिलाई मन्त्री, छोरालाई राजदूत बनाउन अस्वीकार गरिसकेपछि चाहिँ केपी ओलीको यो हालत भएको भन्ने कुरा बजारमा छ। त यो कारणले अदालतमाथि चाहिँ मान्छेले औँला ठड्याए। हाम्रो आँखाको अगाडि चाहिँ प्रधान न्यायाधीशलाई विधामा बस भने कि भनेनन्? त्योभन्दा पहिला एउटा बेन्चलाई नै विघटन गराउने हालतमा पुर्याए कि पुर्याएनन्? अब कानुन व्यवसायीले प्रधान न्यायाधीशलाई तिमी विधामा बस भन्नुको के, त्यसले के गरिमा बाँकी रहन्छ त अब अदालतको? त्यो किन भन्न सके त भन्दा खुल्लम खुल्ला तपाईँले भागबन्डा गरेर केपी ओलीसँग मिलीभगत गरेर भागबन्डा गरेर संवैधानिक निकायमा न्याय परिषदमा फलाउनु ठाउँमा तपाईँले भागबन्डा गरेर लिनुभएको हो कि होइन? त्यसकारण केपी ओलीको मतियार तपाईँ पनि हुनुहुन्छ र यो मुद्दा चाहिँ केपी ओलीको विरुद्ध मात्रै छैन कि तपाईँको विरुद्ध पनि लक्षित छ। त्यस्तो बेलामा त्यो इजलासको अध्यक्षता तपाईँले कसरी गर्न सक्नुहुन्छ भनेपछि त गम्भीर प्रश्न उठेन। यो कारणले आज अदालत यसरी चाहिँ थ्याङथिलो भएको छ। अब डाक्टर साहब, अदालत मात्र भइदिएको भए त एउटा पाटो रहन्थ्यो होला। अब खास गरी अदालतमा पनि यस्तो भयो भन्ने सबैलाई परिहाल्छ, किनभने बौद्धिक वर्ग चुप लाएर बस्ने अवस्था छैन। कम्तीमा डाक्टर साहब जतिको व्यक्तिलाई त पोलिराखेकै होला। तर यहाँ कार्यपालिका पनि फङ्सनलेस भयो। संसद त त्यहाँ अब हरेक दिन त्यहाँ नाराबाजी गर्ने बाहेक त्यहाँ केही कामै भएन। अब यो बिचमा अघि मैले सुरुको प्रश्नमा यहाँनिर जोड गरेँ, अब छलफल गरौँ न त, एउटा टुङ्गाउँ भनेर सर्वदलीय बैठकका आह्वान गर्दाखेरि प्रमुख विपक्षी दलले हामी सहभागी हुन्नौँ भन्नुको अर्थ उनीहरूले के चाहन्छन् त यस्तो बेलामा? अब होइन, उनीहरूले चाहिँ जस्तो मैले पहिल्यै भनेको थिएँ नि, अहिलेको राजनीति एमाले विरुद्ध लक्षित छ। लोकतन्त्रमा होइन, लोकतन्त्रमा त निर्णायक अङ्ग भनेका त दलहरू हुन् नि। अब सिङ्गो राज्य संयन्त्र मिलेर एउटा दलको विरुद्ध लक्षित भएर, जस्तो हिजो माओवादीलाई यिनीहरू यसै गर्थे नि त, आतङ्ककारी हो, टाउकाको मूल्य तोक्थे, जहाँ देख्यो त्यहाँ कुट्नु थुन्छे गर्नु भन्थे, यातना दिन्थे। तपाईँ हाम्रै समयमा घटेको घटना होइन त यो? अब यस्तो किन त्यति बेर चाहिँ स्वाभाविक मानियो त भन्दा उनीहरूले चाहिँ राज्यको विरुद्ध चाहिँ हतियार उठाए, त्यसलाई राज्यको विरुद्धको विप्लव मानियो। त्यो हदमा त्यसलाई एक हिसाबले लिन सकिएला। तर अहिले त एमाले त राज्य विरुद्धको राजनीतिमा आएको दल त होइन। अब सबैका आँखा अगाडि छ, 40%लाई 20मा ल्याइयो। अब काम तमाम भइसकेपछि, मिसन पुरा भइसकेपछि 20लाई फेरि बढाएर 40मा लगियो। खेलबाड होइन यो। हामीलाई एमालेसँग केही लिनु दिनु छैन नि। हामीले यहाँ उभिएर बोल्नुपर्ने अवस्था आयो भनेपछि कति विकृत होला त यो दलीय राजनीति। त्यसपछि आजको स्थिति आएपछि एमालेलाई त यो सही भएको छैन। अब बाबुराम जस्ता मान्छेले के भनेदेखि एमालेलाई त्यहाँ गएर चाहिँ आवाज दिने नैतिकता छैन, उसले राजीनामा दिनुपर्छ, जनतामा जानुपर्छ। सिद्धान्त त गलत छैन, सिद्धान्त त सही हो। तर मेरो भनाइ हिजै पनि के थियो भनेदेखि ओलीले त्यो गरिसकेपछि ओलीले सही गरेको कि गलत गरेको भन्ने निर्णय गर्ने संस्था भनेको परमादेश होइन। लोकतन्त्रमा सम्पूर्ण छिनोपानो गर्ने संस्था भनेको चाहिँ जनता नै हो। गइएन नि त, परमादेश लगाइयो। ओलीले बाबुरामले यो पनि भन्न सक्नुपर्छ कि लोकतन्त्रमा परमादेशद्वारा शासन गर्ने होइन। जस्तो यिनीहरू राष्ट्रपतिले तथानाम भन्थे होइन, हिजो जे ओलीले गरे त्यो कुरालाई सदर गर्दै हिँड्छन् भन्थे नि त। अनि आज त्यो निकाय त त्यो त संवैधानिक निकाय हो। त्यो मैले भन्दैको छु, विद्यादेवी भण्डारीले शेरबहादुरबाट पठाएको कुनै पनि कागजलाई रोकिन् भने मलाई भन्नु त्यो कुरा, म फुकाइदिन्छु त्यो। त्यति पनि नबुझ्ने। अब सभामुखको प्रसङ्गमा नि डाक्टर साहब, सभामुखको भूमिकाको त निरन्तर प्रश्न उठ्यो, अहिले पनि अब चाहिँ प्रश्न उठिराखेकै छ। र खास गरी यो समग्रभित्र त्यही अध्यादेश जोडिन्छ क्या, यसो घुमाइफिराइ कुरो गरेर त्यहीँ जान्छ।
सभामुखको प्रसङ्गमा एमाले उठाएको दुईवटा कुरा, या त मार्ग प्रशस्त या चाहिँ त्यो कारबाही गरेको सांसदहरूको विषयमा त्यो के हो त त्यो प्रश्न पारिदिनु पर्यो भन्ने, र उहाँले त्यो गराउनु पनि सक्नु भएन। अहिले उहाँले बल चाहिँ सत्तारूढ दललाई नै दिनुभयो, त्यही भएर यो आज सर्वदलीय बैठक आह्वान भयो। सभामुखको आजको दिनको भूमिका चाहिँ सुधारोन्मुख देखियो कि फेरि पनि दलप्रति लक्षितै छ त डाक्टर? होइन, उहाँको अदालतको जस्तो भूमिका भयो उहाँको पनि त्यस्तै भूमिका भयो। अदालतको भूमिका सही हो भने उहाँको पनि भूमिका सही हो, अदालतको भूमिका शङ्कास्पद हो भने उहाँको भूमिका पनि सन्देहास्पद हो। उहाँले चाहिँ हाउसलाई विश्वासमा लिन सक्नु भएन, प्रमुख प्रतिपक्षलाई विश्वासमा लिन सक्नु भएन, र मूलतः एमाले विरुद्ध उहाँ भन्ने कुरा चाहिँ मैले देख्दा, किनभने लेमेन अन्डरस्ट्यान्डिङबाट मैले भनेको क्या, दलीय व्यवस्थामा दल सर्वोच्च हो, विचार सिद्धान्त नेतृत्व सर्वोच्च हो, कानुन विधि नियमहरू सर्वोच्च हुन्। अब यहाँ सभामुखले जुन भूमिका खेलिरहेका छन् त्यो नाङ्गो ढङ्गले एमाले विरुद्ध लक्षित छ। अदालतमा विचाराधीन विषयमा सदनमा छलफल गर्न नपाइने भएको भएर मैले नगरिएको भनेर उहाँले पटक पटक हरेक दिनको जति बेला बैठक बस्छ त्यति बेला उहाँले स्पष्टीकरण दिनु। अनि बादलहरूको चाहिँ टोपबहादुरहरूको चाहिँ टोपबहादुरहरू पनि त प्रतिनिधि निर्वाचित हुन् नि, टोपबहादुरहरू सांसद छन् अहिले? छैनन्। बादल छैनन्। स्थानीय हाम्रो दैलेखको एउटा भाइकै उमेरको एउटा फुचे थियो प्रदेशको सांसद, भाइकै उमेरको हो त्यो, कानुन व्यवसायी पनि हुन्, मेरा पनि मित्र हुन्, छैनन्। चिनेकै के मैले चिनेकै, किनभने उनी बादल समूहका रहेछन्। त्यस कारण छानी एमालेलाई मात्रै लक्ष्य गरेर चाहिँ सभामुखले किनारा लाउने गरेको नाङ्गै देखिन्छ। अब यसमा भरपर्दो जवाब के हो, जस्तो उनीहरूले के भनेका छन् भने सभामुखले 14 दिनसम्म रोक्न पाइन्छ भनेका छन्। सभामुखले रोक्न पाउनु मात्रै महत्त्वपूर्ण कुरा भएन, रोक्नुको आशय के हो त्यो पनि प्रश्न हुनु पर्यो। रोक्नुको आशय चाहिँ एमालेलाई टुक्र्याउने मात्रै देखिन्छ। र माधव नेपाल भनेकै छ त प्रचण्डले मैले सानो मेहनत गरेर पार्टी बनाइदिएको समाजवादी बनाएको होइन त भनेकै छ त। अब यो समग्र घटनाक्रमले त डाक्टर साहब एउटा व्यक्ति विशेषलाई लक्षित गरेर ल्याइएको अध्यादेशको कारणले राष्ट्रमा जुन समस्याहरू सिर्जना भयो, अब यी समग्र समस्याको समाधान चाहिँ कसरी निक्लेला त डाक्टर साहब? अब यो त रियलाइजेसन गर्नु पर्यो, एउटा राष्ट्रिय सहमतिको वातावरण मिलाउनु पर्यो, सबैले चाहिँ रियलाइज गर्नु पर्यो। केपी ओलीले रियलाइज गर्नु पर्यो मैले कहाँ गल्ती गरेँ के गरेँ, माधव कुमारले रियलाइज गर्नु पर्यो मैले कहाँ गल्ती गरेँ के गरेँ, प्रचण्डले रियलाइज गर्नु पर्यो मैले कहाँ गल्ती गरेँ के गरेँ। अब रियलाइजेसन त त्यसरी जाला र मेरो पार्टी चाहिँ 1 नम्बर बन्नुपर्छ भन्नेतिर पो रियलाइज हुन थालेको छ। अब त्यसको त हामीले उत्तर दिन सक्ने कुरा भएन, त्यसको जवाफ त जनताले नै दिन्छन्। किनभने लोकतन्त्रमा अघि पनि हामीले व्याख्या गऱ्यौँ, जनता नै सर्वोच्च हो, उसको निर्णय नै अन्तिम हुन्छ। अब यही फेजमा चाहिँ अब के कुराहरू बाहिर गरिन्छ भने शेरबहादुर देउवाका विश्वासपात्र ज्ञानेन्द्रबहादुर कार्कीले केपी शर्मा ओलीलाई भेटेपछि केपी शर्मा ओलीले यो चुनावमा जानुहोस्, अब अरू विकल्प छैन, सरकार पनि चाहिँ राम्रोसँग गठन भएर अगाडि बढ्न पनि सकेन, मन्त्रीले परिषदले नि पूर्णता पाएन, हाउस पनि त्यस्तै छ काम गर्न सकेन, यी समग्र घटनाक्रमले अब एकचोटि जनतामा बरु अनुमोदन गर्न जाउँ भन्ने खालको कुराहरू छन्। र त्यसमा अब शेरबहादुर देउवा त हिजो पनि सकारात्मकै थिए भन्ने खालको कुरा आइरहेको छ। यसमा के छ डाक्टर साहब, हजुरले के भन्नुभएको छ? अब ढिलो भयो यो प्रश्नको उत्तर दिनलाई, किनभने हामीले त विगत समयमै यसको विकल्प छैन भनेको हामीलाई नै ओलीसँग लगेर जोडे। अब वास्तवमा यसको विकल्प केही पनि छैन र ठिक छ उहाँहरूलाई चाहिँ अर्को 15 महिना पूर्ण अवधि काम गर्न दिने दिल्याउने अभिप्राय हो भनेदेखि उहाँहरूले राष्ट्रिय सहमतिको वातावरण, राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्छ। यो बौद्धिक मिडिया नागरिक समाज सुतेर बस्नु हुँदैन। यिनीहरू चाहिँ अहिलेको गठबन्धनका दलाल होइनन् नि, उनीहरू केपी ओली मात्रै सौताको छोरो होइन नि त, एमाले मात्रै सौताको छोरो होइन नि त। हिजो यहाँ प्रज्ञा डबलीमा बसेर आलोचना गर्ने नागरिक समाज आज कहाँ सुतो, मिडियाले किन खबरदारी गर्न चुकिरहेको छ भनिरहेका छन्। त उनीहरूको विचारमा केपी ओली नै, उनीहरूले त केपी ओली त प्रतिगामी नै भनिहाल्यो नि त।
अब प्रतिगामी नै भनिसकेपछि त प्रतिगामीको विरुद्धमा त एक ठाउँमा त उभिनै पर्यो, किनभने प्रतिगमन भनेको त ज्ञानेन्द्रको कदम हो। केपी ओलीको कदमलाई चाहिँ ज्ञानेन्द्रसँग तुलना गरेका छन्। मैले चाहिँ डोनाल्ड ट्रम्पसँग मात्रै तुलना गरेको छु। डोनाल्ड ट्रम्प पनि अराजक थिए, छाडा थिए, स्वेच्छाचारी थिए, जथाभावी बोल्थे, प्रतिपक्षलाई चाहिँ निषेध गर्थे। जस्तो केपी ओलीको समस्या के भने उनले जस्तो किसिमको चाहिँ अपरिपक्व र कनिष्ठ पात्रहरूलाई अगाडि सारेर शासन गर्ने चाहिँ उनले चाहिँ हत्कण्डा अपनाए। त्यसपछि नै केपी ओलीको छवि बिग्रिँदै बिग्रिँदै गएको। उनले मलाई लाग्छ प्रदीप गेवाली बाहेक मन्त्री बन्न लागेको मान्छे उनले त्यहाँ एउटा पनि राखेका थिएनन्। पछिल्लो कालमा उनले त्यो एउटा सञ्चार मन्त्री भएको पार्वत गुरुङ भन्ने, तिनको चाहिँ म बोली व्यवहार राम्रो देख्थेँ। छानी छानी जनतामा क्रेज भएका मान्छे जस्तो लालबाबु पण्डितलाई डाँडा कटाइदिए, थम्माया थापालाई डाँडा कटाइदिए, गोकर्ण विष्टलाई डाँडा कटाइदिए, छानी छानीकन भरपर्दा मानिसहरूलाई निषेध गरे र यो हाम्रो घनश्याम भुषाल जस्ता अलिकति प्रेजेन्टेबल मानिसहरूलाई निषेध गरेर उनले या त गोकुल बाँसकोटा होइन भने कृष्ण गोपाल श्रेष्ठ, भानुभक्त ढकाल जस्ता चाहिँ जनतालाई अरुचिकर लाग्ने पात्र र शैली प्रयोग गर्ने व्यक्तिहरूलाई अगाडि सार्नाले त्यहाँ त थिए त 101 मानिसहरू थिए नि। म भन्छु नि अष्टलक्ष्मी साक्य नै थिइन्, अमृत बोहरा नै थिए, युवराज गेवाली नै थिए, कस्ता कस्ता चाहिँ उनले त इभन ईश्वर पोखरेललाई पनि वाञ्छित भूमिकामा जस्तो यस बनाएर राखिएको थियो। त्यसपछि चाहिँ केपी ओलीको इमेज एकदम धुमिल हुँदै गयो र उनले जो सल्लाहकारहरू जस्तो राखी छोडेका थिए होइन, दुधे बालकहरूलाई सल्लाहकार राख्ने, बोल्दाखेरि जहिले पनि छेडपेच गरेर नेताहरूलाई डोमिनेट गरे जस्तो चाहिँ तल चाहिँ प्रतिध्वनित हुने। त्यसपछि न अहिले नै तपाईँ हेर्नु न, जस्तो अहिले त शेरबहादुर पनि त 5 सदस्यीय क्याबिनेट सरकार चलाइरहेछन्। कुनै किसिमको चाहिँ एउटा उकुस मुकुसको स्थिति छैन नि। मान्छेले प्रश्नै उठाएको छैन सरकारले पूर्णता पाएको छ कि छैन कि। यो त सोसियल मिडियाको काम मात्रै हो, सरकार किन गठित भएन, किन विस्तारित भएन, किन सरकारले पूर्णता पाएन, यो त हाम्रो खेलो मात्रै हो नि। तर कार्यप्रणालीमा त त्यसले चाहिँ तात्विक केही पनि असर पारेन, किनभने राज्यको त स्थायी सरकार भनेको त कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रलाई पनि चरम राजनीतिकरण गरेर न आजको स्थिति आएको छ। त्यसकारण यिनीहरूको शासकीय शैली, केपी ओलीको चाहिँ शासकीय शैलीमा रहेको समस्या हो, जो चाहिँ स्वेच्छाचारी अहङ्कारमा आधारित थियो र अपरिपक्व र चाहिँ कनिष्ठ व्यक्तिहरूलाई उनले अगाडि सारेर शासन गर्नाले केपी ओलीलाई वास्तवमा त्यति ठुलो आपत आइलागेको थियो। तर आफैमा प्रतिगामी त थिएनन् नि उनी। अहिले भन्दैछन् नि यो सम्पूर्ण परिवर्तन माओवादीले ल्याएको इत्यादि भनेर। अनि त्यसो भने 47 को परिवर्तन कसले ल्याएको? 30 वर्ष सङ्घर्ष गर्यो काङ्ग्रेस एमाले, त्यो कहाँ गयो त त्यसो भने? हो यो प्रवृत्ति र यसरी बुझ्ने मानिसहरूको कारणले यस्तो भइराखेको छ। त्यसै कारण मैले के भने तिमीहरू जति यस्तो हरकत बढाउँदै जान्छौ त्यति स्वेच्छाचारी केपी ओलीलाई फाइदा हुन्छ र केपी ओलीको कहर नेपाली राजनीतिमा फेरि बरकरार रहन्छ, किनभने पुनः केपी ओली निर्वाचित भएर आउँछन्। यो हिसाबले केपी ओलीका वास्तविक मतियार सुरेन्द्र केसी होइन, तिमीहरू हो भन्ने तर्क मेरो हिजोदेखि। अन्यथा अहिले निर्वाचन हामी गएर निर्वाचित एउटा वातावरण बनाइसकेको भएदेखि जुन अवस्था डोनाल्ड ट्रम्पको भयो केपी ओलीको त्यही हुन्थ्यो। अरू अहिले प्रचण्ड प्रधानमन्त्री भइसक्थे बा शेरबहादुर 2/3 को निर्वाचित। म त वामपन्थीले जुन 2/3 मास्ने अपराध गरे यिनीहरू दण्डनीय छन्, यिनीहरू अपराधी हुन्। त्यसकारणले नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षको हैसियतले अगाडि बढाउनु पर्छ। म आफै नेपाली काङ्ग्रेसको चुनावी प्रचार प्रसारको मैदानमा उभिन्छु, मैले आफै भनेको थिएँ त्यति बेला विपक्षीमा हुँदाखेरि। अब डाक्टर साहब यहाँ त फेरि पनि अघि हामीले उठाएको जस्तै विश्वासको सङ्कट आउने भयो। यद्यपि अहिलेलाई केपी शर्मा ओलीले के भन्नुभएको छ भने हामी चुनावदेखि किन डराउने, हिजो हामीले त चाहेकै हो भन्ने खालका कुरा छ। भोलिका दिनमा चुनावै हुने परिस्थितिमा पनि या त अब प्रचण्डले त कार्यकर्तालाई निर्देशनै दिइसके भ्याकुर लखेटे चाहिँ लखेट्नु र चाहिँ अब 64 सालको माओवादी बनाउनु भन्ने हिसाबले। अब अरू नेकपा समाजवादी त्यही भनिरहेछ, नेकपा एमाले हामी अझ 2/3 सहित आउँछौँ, वैधानिक बाटोबाट आउँछौँ भनिरहेको छ। यी समग्र घटनाक्रमले फेरि उहाँहरूमा चाहिँ के देखिन्छ भने यही सरकारले चुनाव गराउने भन्नेमा पनि उहाँहरू एक किसिमको दुविधा जस्तो, एक किसिमको अब विश्वासको खडेरी देखिन्छ। त्यो विश्वासको खडेरीको असर चाहिँ मुलुकले निरन्तर भइराख्नुपर्ने देखिन्छ राख्छ। त्यसो हो भने समस्या त अहिलेको नेतृत्व हो नि त। नेतृत्वलाई त्यसो भने हामी
पन्छाउन त त्यसो भने। त्यसको लागि त विप्लवले अहिले भनेको छ नि डाक्टर साहब, कम्तीमा यो राष्ट्रिय सहमतिको सरकार चाहियो अनि जनमत सङ्ग्रह गर्नु पर्यो यो राष्ट्रिय मूल मुद्दाहरूमा भन्ने छ। त्यो सम्भावना हुन्छ डाक्टर साहब अहिले अथवा के छ? होइन, अब त्यसबाट पनि समाधान हुन्छ भन्ने निदो छ त। त्यसो भने जहिले पनि हामी या त जनमत होइन भने चुनाव मात्रै गरिरहने र व्यवस्थाको निरूपणमा मात्रै हामीले सम्पूर्ण साधन स्रोत खर्च गरिरहने, त्यसो गर्दा गर्दै मुलुकको अस्तित्व नै सिद्धिने अवस्था आइसक्यो। तपाईँले आँकडा देखिसक्नुभयो, 17 खरब वैदेशिक ऋण भइसक्यो, 14 खरब व्यापार घाटा भइसक्यो। अब अहिले म सुन्दैछु सोजनान्तर स्थिति घाटामा गइसक्यो। अब 6 महिनाको लागि मात्रै भुक्तानी गर्न सक्ने वैदेशिक मुद्राको सञ्चित छ अरे राष्ट्र ब्याङ्कमा। गभर्नर बिदामा बसे भन्ने सुन्छु, बाहिरले प्रेसरमा दिएर कोरोना लाग्यो भन्ने पनि हल्ला छ। त्यही त। अब यहाँ त जे पनि कोरोना भन्छन्। ऊ माधव नेपाललाई के भयो त? सबै मान्छेले कोरोनै भनिदिने भए ए जे लाग्यो नि भर्ना भएको छ। हजुर, अस्पतालै अब जे भने पनि कोरोना भन्ने त चलनै छ यहाँ। मलाई डर लागिरहेछ बा इन्डाइरेक्ट उनलाई अनेक प्रेसरहरू भयो कि त्यहाँ। अब एउटा काम हुँदाखेरि चाहिँ यहाँ हाई छ, महिला चाहिँ गभर्नर भइन्, युगान्तकारी घटना भयो भनिरहेछन्। त्यो काम त सहज प्रक्रियाभित्रको कुरा हो नि। एउटा पाइलटले चाहिँ जहाज अवतरण गराएको कुरामा समेत हामी विवादित हुन्छौँ। महत्त्वपूर्ण कुरा त हामीले हाम्रा हवाई र स्थलगत मार्गहरूलाई कसरी चाहिँ सुरक्षित र संरक्षित गराउने, कसरी अद्यावधिक गर्ने, उडान व्यवस्थापनलाई कसरी चाहिँ भरपर्दो बनाउने, यो हो नि त। एउटा पाइलटले सुरक्षित अवतरण गर्यो कि गरेन भन्ने कुरा त कुनै चाहिँ राष्ट्रिय अभियानको विषयवस्तु त होइन नि। ठिक छ, पाइलटले त्यहाँ एउटा राम्रो व्यवस्थापन गर्न सके, 77 जना यात्रुको जीवन रक्षा गरे, यसको लागि उनी वन्दनीय छन्, यसको लागि उनी धन्यवादका पात्र छन्। तर यो आफै भन्दा पनि कसरी बुद्ध एयर र अन्य एयरहरूलाई सुरक्षित र संरक्षित गराउने भन्ने हो नि त। हाम्रो हवाई उडान कस्तो छ, हाम्रो हवाई उडान नीति कस्तो छ, हाम्रा जहाजहरू कस्ता छन्, हाम्रा हवाई कर्मचारीहरूको सेवा शर्तको बन्दोबस्त के छ, यो हो नि त हेर्नुपर्ने कुरा। हाम्रो आँखाको अगाडि नेबानी सिद्धि होइन। अहिले के भनिँदैछ भने नेबानीको सम्पूर्ण सम्पत्ति 41 अरबको छ भनेदेखि ऊ माथिको ऋण र घाटा चाहिँ 47 अरब पुगिराखेको छ। त्यो नेबानीलाई बिक्री बट्टा गर्दाखेरि पनि 7 अरब चाहिँ उसलाई तिर्ने पैसा पुग्दैन भन्ने छ। तर तिनीहरू त्यो चलाएको चलाइछन्। 1400 कर्मचारीलाई पाल्ने एउटा भाँडो बनेको छ। यो हो नि त समस्या त। भ्रष्टाचार, यसो गरौँ भ्रष्टाचार जता पनि भनौँ न। अब त्यसको औचित्य नदेख्ने क्या। अब नेबानीले जब केही राष्ट्रलाई चाहिँ योगदानै दिन सकिरहेको छैन भने त्यसलाई पालिरहनुको के अर्थ छ भन्नु त? जबकि बाँसबारी छाला जुत्ताले त केही पनि क्षति पुर्याएको थिएन नि, ट्रली बसले त केही पनि क्षति पुर्याएको थिएन नि, गोरखकाली रबर उद्योगले के क्षति पुर्याएको थियो, भ्रिकुटी कागज कारखानाले देशलाई के क्षति पुर्याएको थियो। 5000 कर्मचारी त त्यसले पनि पालिरहेको थियो। 1400 कर्मचारीको लागि त्यत्रो क्षति बेहोरेर नेबानी पालिरहनु पर्ने, यही कुरा चाहिँ आयल निगमको हो। तर जुन जुन भरपर्दा चाहिँ संरचनाहरू छन् तिनलाई चाहिँ निजीकरणको नाममा स्वदेशी ब्याङ्कको ऋणबाट विदेशी साहुकारहरूको हातमा सुम्पिनु पर्ने राष्ट्रिय अपराध होइन यो। यस्तोमा डिबेट गर्नुपर्नेमा अब हामी कहाँ डिबेट गर्न बाध्य भइरहेछौँ भने मध्यावधि के हुन्छ, सरकार कहिले विस्तारित हुन्छ, राजदूतहरूको नियुक्ति कहिले हुन्छ, कहिले राजदूतको नियुक्ति भएर के हुन्छ। अब राजदूत नियुक्तिको एग्रिमो नगइकन त्यो फिर्ता नआइकन अर्को सरकार आइसकेको हुन्छ। यसले जुन अन्तर्राष्ट्रिय एउटा छविमा चाहिँ धक्का दिने हो, कूटनैतिक निरन्तरतामा जुन किसिमको क्षय राष्ट्रले बेहोर्नु पर्ने हो, त्यसको तुलनामा एउटा राजदूत जानु र एउटा राजदूत आउनुको के अर्थ हुन्छ मलाई भनिदिनु त। त्यसकारण मैले भने यो किचलो गरेर लडाइँ गरेर बस्ने होइन, अविलम्ब विश्वासको वातावरण बनाउने, राष्ट्रिय सहमतिको वातावरण बनाउने र एउटा चुनावी सरकार बनाएर अर्ली इलेक्सनमा जाने। योभन्दा अर्को अबको कुनै राजनीतिक बाटो हुन सक्दैन नेपालमा। यो 15 महिना अगाडि नै यो गरिहाल्ने कि अब के गर्ने त? कमसे कम पुस माघतिर गएर, अब पुस माघ पनि जुम्ला हुम्लातिर चाहिँ हिउँले दुःख दिन्छ भन्ने छ कि वैशाख जान्छ। अब अहिले नै थाल्यो भने पनि कि वैशाख जान्छ होइन भने त्यसै जाने भइगयो। किनभने अब यहाँ कार्तिक मङ्सिर लागिहाल्यो, चैतसम्म हुनै सक्दैन, आगामी वैशाख हो। अर्ली इलेक्सन भनेको आगामी वैशाख हो। चुनावको दिशामा त्यसो भए मुलुक गयो डाक्टर साहब, यो समग्र घटनाक्रमले परिस्थिति हेर्दाखेरि? होइन, हामीले त्यो किन भन्नु पर्यो? फेरि केपी ओलीको चुनावी राजनीति बोक्यो सुरेन्द्र केसीले भन्लान्।
हामीलाई चाहिएको चाहिँ के भने राष्ट्रिय सहमतिको वातावरण बनाओ। यो गाँठो फुकाउनु पर्यो। त्योबाट तिमीहरूलाई राम्रो हुन्छ। नत्र भने यस्तो कुरामा हामी जस्तो भनौँ यिनीहरूले ठुलो अक्षम्य चाहिँ राष्ट्रिय अपराध गरेका छन् नि। स्थायित्वको लागि हामीले 2/3 दिएको हो नि त। नेपाली काङ्ग्रेसलाई हामीले 5 वर्ष प्रतिपक्षमा पठाएको हो नि त। नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री हुन सत्तामा पठाएको हो र हामीले। उनीहरूले नै भनेका छन् जनता सार्वभौम सत्ता सम्पन्न। सार्वभौम सत्ता सम्पन्न त्यसलाई भनिन्छ जो अनतिक्रमण्य हुन्छ, त्यसलाई कसैले पनि हेरफेर गर्न सक्दैन। हस्, त्यो न हो सार्वभौम सत्ता भनेको त। त्यसो भने अहिले कसलाई सोधेर चाहिँ प्रमुख प्रतिपक्ष सरकारमा छ? कसलाई सोधेर प्रचण्ड चाहिँ काङ्ग्रेससँग सहकार्यमा छन्? जनताको आदेश हो त्यो मतादेश हो। यसलाई वैधता दिनको लागि पनि निर्वाचनमा जानुको उनीहरू भन्छन् हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा जनता चाहिँ सर्वशक्तिशाली हुँदैन। जनताको आदेशलाई उल्लङ्घन गर्ने परमादेशलाई अधिकार हुन्छ? यो कुनै लोकसेवा पास गरेर ल्याइएको प्रणाली हो? संविधान अदालतले दिएको हो कि संविधान सभाले दिएको हो? संविधान सभाले दिएको हो भने त जनताले दिएको भयो त। जनता त सार्वभौम सत्ता सम्पन्न हुन् नि। जनताभन्दा ठुलो हो सर्वोच्च अदालत। तर हिजोको दिनमा त त्यो देखियो राख्छ। अब आजको दिनमा चाहिँ जसरी अब एउटा व्यक्ति विशेषलाई लक्षित गरेर विधि विधान कुल्चियो। हिजो केपी शर्मा ओलीले 5 वर्षको लागि जुन स्थायित्व हुनुपर्ने त्यसलाई लत्याए, संसद विघटन गरे भनेर सरकार आयो। आज एउटा दलको एउटा नेतालाई लक्षित गरेर ल्याइएको अध्यादेशको कारणले यो समग्र राजनीतिक नै एउटा शिथिल बनाइदियो। अब यी समग्रको निकासी हो चुनाव चाहिँ नि जस्तो देखिन्छ। तर राजनीतिक दलहरूभित्र चाहिँ यसमा चाहिँ एकमत छैनन् क्या डाक्टर साहब। फेरि पनि यो अघिनको प्रश्नमै जोडिन्छ, अदालतमै गएर अब यो गाँठो फुकाउनु पर्ने भयो। फेरि खिलराज रेग्मी आउनुपर्ने भयो, चोलेन्द्र शमशेर यसरी होइन। अब चोलेन्द्र शमशेर हिजो राष्ट्रिय सहमति सम्भव भएको हुनाले र प्रचण्डको हस्ती भएको हुनाले त्यस्तो सम्भव थियो। अब अहिले त्यो स्थिति छैन नि त। हिजो या त गिरिजाबाबुको एउटा स्थान थियो, होइन भने प्रचण्डको एउटा स्थान थियो। अब अहिले त्यो स्थान प्राप्त नेतृत्व खोइ त हामीलाई। आज कसले ल्याइदिने त खिलराज रेग्मी? किनभने अब एमालेलाई महत्त्वमा नल्याइकन राष्ट्रिय सहमति हुँदैन। त्यो नभइकन खिलराज जन्मिँदैन। एमाले त अब चोलेन्द्र शमशेरलाई त खिलराज बनाउनु त अरू कुनै कुरा उसले मान्ला, तर यो कुरा त मान्दैन नि। हामी देखिरहेछौँ एमालेसँग बैरभाव गरेको फल विश्वनाथ उपाध्यायले जीवनभर बेहोर्नु पर्यो। त्यही व्यथाले वास्तवमा उहाँ दिवंगत हुनुभयो। कत्रो पीडा थियो उहाँसँग, बारम्बार मसँग कुरा गरिरहनुहुन्थ्यो। कस्तो लखेटेको थियो एमाले। चोलेन्द्र शमशेरको त्यही सन्तान दर सन्तान चोलेन्द्र शमशेरले त्यही कुरा बेहोर्नुपर्छ। किनभने चोलेन्द्र शमशेरले लिएको बाटो ठिक छैन। चोलेन्द्र शमशेरले त ठिक छ संविधानको उल्लङ्घन केपी ओलीले गरेको हो भने केपी ओलीलाई मानहानिमा हाल्दै भइगयो नि, कहिल्यै प्रधानमन्त्री हुन नपाउने गर्दै भइगयो नि। तर परमादेश होइन। 2टा अपराध गरेको थियो केपी ओलीले। संविधानको धारा उल्लङ्घन गरेको थियो किनभने मध्यावधिको व्यवस्था छैन अहिलेको संविधानमा। दोस्रो उनले चाहिँ अदालतको अवज्ञा गरेको थियो। 2वटा अपराध गरेको छ केपी ओलीले। तर परमादेश भयो नि त। उनीहरूको लक्ष्य शेरबहादुर भन्ने देखियो नि त। शेरबहादुरलाई प्रधानमन्त्री बनाउने हैसियत नेपालको सर्वोच्चलाई छ। तर त्यसपछि आएको सरकारले पनि केही गर्न नि सकेन। अहिले झन् बरु झन् यस्तो अस्थिरता निम्त्याइदियो क्या। त्यो त दोस्रो कुरा भयो। पहिलो कुरा त केपी ओलीलाई मटियामेट गर्ने विधि र त्यो नाममा एमालेलाई अङ्गभङ्ग गर्ने चाहिँ कुत्सित नियत, त्यसका बाई प्रोडक्टहरू आजको परिवेशका लागि जन्मदाता हुन् नि त। यो अब यसैमा नि डाक्टर साहब जस्तो चुनावसम्म गठबन्धन भनेर लागिरहेछन्। यसको अर्थ पनि अहिले डाक्टर साहबले भन्नुभयो जस्तै केपी शर्मा ओलीलाई नै लक्षित गरेर चुनावसम्म गठबन्धन गर्ने, कसरी हुन्छ मिल्ने, सिट बाँडफाँड गर्ने, भागवण्डा गर्ने, यस्ता खालकोमा यो सरकार लिप्त भयो डाक्टर साहब। यो राजनीतिक दलहरू अहिले होइन, राजनीतिमा त राजनीतिक अब गठजोड मोलतोल त हुन्छ नि, त्यसलाई हामी अन्यथा नलिउँ। दलहरू गठबन्धन गरून्, चुनावी मोर्चा बनाउन्। तर यहाँ समस्या के आयो भने आफूले गरेको गठबन्धन चाहिँ लोकतान्त्रिक हुने, अर्काले गरेको गठबन्धन चाहिँ प्रतिगामी हुने भन्ने जुन व्याख्या यिनीहरूले लिएर आयो नि, टोपबहादुरहरूलाई निकालेको कुरा चाहिँ संविधानको अनुकूल हुने,
अनि माधव कुमार नेपालहरूलाई निकाल्ने कुरा चाहिँ प्रतिगमन हुने भन्ने कुरा त तपाईँहरू पनि त बुझ्नुहुन्छ नि त बाबु। हामी देखिरहेछौँ नि त यो राजनीति चाहिँ एमाले विरुद्ध लक्षित छ। ल केपी ओलीसँग उनीहरूको बैरबाप होला, एमालेसँग उनीहरूको किन एमाले भने त राजनीतिक दल हो नि। अघि पनि हामीले भन्यौँ दलीय व्यवस्थामा दल त महत्त्वपूर्ण एक्टर हुन्छ नि त। अब साँच्चै यिनीहरू लाग्यो भने त डाक्टर साहब जस्तो अहिले पनि मानिसहरू के भन्छन् भने खास गरी दुईटा वादले काम गर्ने हो अहिले देखिएको यही। भोलिको दिनमा यही माओवादी, यही समाजवादी, यही एमाले मिलेर अगाडि जान सक्ने अवस्थाहरू रहला वा नरहला डाक्टर साहब? होइन, त्यो त अब राजनीतिमा अघि मैले भने जोड घटाउ हुन्छ, कोण प्रतिकोणहरू हुन्छन्। काहीँ चाहिँ सैद्धान्तिक आधारमा राजनीतिक समीकरण मिलाइन्छ। जस्तो भारतमा चाहिँ बिजेपी र मार्क्सवादीको बिचमा जुनसुकै अवस्थामा पनि समीकरण बन्दैन। त्यहाँ हामी देखिरहेछौँ मार्क्सवादी र काङ्ग्रेसको बिचमा समीकरण छ र उनीहरू त्यो नीतिगत आधारमा चाहिँ त्यस्तो मोर्चा र समीकरण बनाउँछ। नीतिगत आधारमा पेट्रोलको मूल्य बढाउने कि किरासिनको मूल्य बढाउने, हवाई फिल्डको निर्माणमा निजी क्षेत्रको प्रभुत्व हुने कि सरकारी क्षेत्रको, राजकीय क्षेत्रको, वैदेशिक पुँजी निवेश के हुने कस्तो गर्ने, यो आधारमा उनीहरू चाहिँ समीकरण बनाउँछन्। यो चाहिँ भारतको कुरा भयो। अब तपाईँ नै भन्नुहोस् नेपालमा हुने समीकरण के आधारमा हुने गरेका छन् त? स्वार्थको आधारमा। अब अहिले उनीहरू के भन्छन् भने केपी ओलीले चाहिँ राप्रपासँग चाहिँ गठबन्धन गरेर निर्वाचित भएर आएका केपी ओली फुर्ती लगाउँछन्। त्यसो भने हिजो माधव कुमार नेपालहरूले राप्रपाभित्रको पनि सबैभन्दा पुरातनपन्थी प्रवृत्ति, लोकेन्द्र बहादुरको प्रवृत्ति, डाक्टर मोहम्मद मोहसिनको प्रवृत्ति, राजेश्वर देवकोटाको प्रवृत्तिलाई प्रवर्धन गर्नेहरू एमाले नै होइनन्, माधव नेपाल नै होइनन्। त्यति बेर के हेरेर बसेका थिए त विरोध कतिवटाहरू? त्यसकारण यो मुख हेरेर चाहिँ नीति बनाउने, पात्र हेरेर चाहिँ, स्वार्थ हेरेर चाहिँ समीकरण गर्ने अथवा नगर्ने, यसमा मात्रै हामीले फोकस हुनुपर्छ। बहुदलीय व्यवस्थामा आफ्नो सुविधा अनुसार राजनीतिक मिलान त गरेकै हुन्छ त। हाम्रो देशमा चाहिँ स्वार्थ अनुसार मात्रै गरियो, त्यो मात्रै आजको प्रश्न हो। जस्तो अहिले माओवादी र काङ्ग्रेसको बिचमा समीकरणको के अर्थ छ ल मलाई भनिदिउँ त? हिजोको प्रधान शत्रु किटान गरिएको, अब अहिले माधव कुमार नेपालको कुरा आयो अरे प्रधान शत्रु केपी ओली। के आधारमा प्रधान शत्रु केपी ओली? अब माधव कुमार नेपालको फोकस चाहिँ मूलतः एमाले विरुद्ध लक्षित छ। एमाले अब टर्च बालेर खोज्नुपर्छ, त्यसलाई सिद्ध्याउनु नै नेपाली जनताको। आफैले नेतृत्व गरेर एमालेलाई गोडमेल गर्न जनतालाई सिकाउनु भयो, कार्यकर्ता पैदा गर्नुभयो। अब आफै त्यो एमालेलाई सिद्ध्याउनुपर्छ भन्नुहुन्छ। ठिक छ, एमालेको केपी ओलीको प्रवृत्ति गलत भयो भने केपी ओलीको मूल्याङ्कन सिङ्गो राष्ट्रले गरोस्, यो भन्नु न उहाँले। एमाले नै प्रमुख शत्रु, एमालेलाई नसिद्ध्याइकन अरू काल्पनिक कुरा भएन यो। मैले चाहिँ यो चासो किन व्यक्त गरेको भने यो गरेर उनीहरू लडालड गर्छन् र उनीहरू सकिन्छन्, अर्कोले चाहिँ विजय हासिल गर्छ। यसबाट माधव कुमार नेपाललाई नै के भयो? त्यसो भने के विरोध कतिवटाले फेरि मकवानपुरबाट चुनाव जित्छु भन्न ठानेको विरोध कतिवटाले? उनले के भने अब आउने निर्वाचनमा हाम्रो समाजवादीको अग्रता भएन भने राजनीतिबाट म संन्यास लिन्छु, लिन्छन् त? त्यो भोलि यो प्रश्न हामीले गर्नुपर्ने छ, किनभने यो रेकर्डेड छ डाक्टर साहब। हामी जस्तो मैले भने नि, हिजै मैले भने प्रचण्डले चाहिँ 5 वर्षकै प्रधानमन्त्री केपी ओली हुन् भनेर राष्ट्रलाई ढाँट्नु भयो। मैले त्यही बेला औँला ठडाएर भने हेर्नु चाहिँ यो मान्छे झुटो बोल्दैछ। किनभने नेपालमा कसैले पनि कसैलाई 5 वर्षको लागि प्रधानमन्त्री मान्दैन। कि लाचार हुनु पर्यो शेरबहादुर जस्तो, लोकेन्द्र बहादुर जस्तो? होइन भने कसैले कसैलाई यहाँ मान्दैन, मान्ने प्रचलन नै छैन हाम्रो यहाँ। अहिले पनि हामी यी हेरौँ न, हामी सरकारले पूर्णता पाएको छैन। सम्पूर्ण राजनीतिक नियुक्तिहरू चाहिँ बदर गरिसके, 30 जना राजदूत बदर गरिसके, सचिवहरू चाहिँ तबादला गरिसके, सम्पूर्ण राजनीतिक नियुक्तिहरू चाहिँ हेरफेर गरिसके। पहिलो भनेको त सरकारलाई पूर्णता दिने हो नि त। अब यहाँ के हुन्छ भने सम्पूर्ण नियुक्तिमा काङ्ग्रेसले एकलौटी गरिसक्यो। अब भोलि माओवादी आउँछ, मधेसवादी आउँछ, त्यो कुरा मान्छ? जस्तो भनौँ न, गोरखापत्रकै कार्यकारी अध्यक्ष चाहिँ एमालेको एउटालाई, के अरे काङ्ग्रेसको एउटालाई बनाइदिए। मानिलिउँ त्यो भाग चाहिँ भोलि मधेसवादीलाई पर्ला, मान्छन् त मधेसीले त्यो कुरा? हटाइदिइहाल्छन् गर। अनि
यो अस्थिरता हो, यो प्रतिगमन हो मैले देख्दा। यहाँ त मुख्यमन्त्रीमा नि बाँडफाँड भनिरहेको छ। अब लुम्बिनीको 8-8 महिना भनेको छ, यहाँ बागमती प्रदेशको त 2.5 महिना बरु गर्नु पर्यो भन्ने आइरहेको छ। होइन, त्यो त भागबन्डा भयो, गठबन्धनको सरकारमा अस्वाभाविक भएन। मुख्य कुरा चाहिँ मतादेश के हो त, जनादेश के हो त, त्यो हो नि त। जनादेशको त अहिले डाक्टर साहबले भनिहाल्नुभयो। बस त्यो हो नि चुनौती। जस्तो उहाँहरूलाई यो गर्ने हो भने त फेरि जनताको आदेश लिनुपर्छ कि यो लोकतन्त्र होइन भन्नु पर्यो। लोकतन्त्र हो भने त लोकमत अनुसार हामी जानु पर्यो। ठिक छ, हामीले चाहिँ यो एउटा बाध्यात्मक अवस्थामा अथवा केपी ओलीको स्वेच्छाचारिताले गर्दा, उनको असहिष्णुताले गर्दाखेरि हामीले यो गर्नुपर्ने भयो। जनताको जनचाहनो अनुसार हामीले गर्न नसकेकोमा हामीहरू चाहिँ लज्जित छौँ। तर लोकतन्त्रमा जनता नै सार्वभौम भएको हुनाले हामी फेरि सोध्न आएका छौँ। यो विनयशील देखियो नि, जनताले त्यस्तो बेलामा माया क्षमा पनि गर्न सक्छन्। प्रकारान्तरमा यो समग्र घटनाक्रमले त्यति बेला केपी शर्मा ओलीले चालेका कदमहरू चाहिँ सही थिए भन्ने प्रमाणित दिशामा लग्यो है डाक्टर साहब? होइन, त्यो त केपी ओलीको पक्ष पोषणमा त्यो गल्ती हामीले गर्नुहुन्न। केपी ओलीलाई उत्पादन गरेको यिनीहरूले हो र यो काम प्रचण्डले गरेका हुन्। किनभने 2.5 वर्षको प्रधानमन्त्रीत्व उनले छोड्नु हुँदैन थियो। माधव कुमार नेपालको त असहिष्णुता हो, त्यसको कारण फेरि केपी ओली नै हुन्। किनभने माधव नेपाललाई किनारै लगाएर अपमान गर्ने, प्रताडित गर्ने, हेप्ने काम केपीले गरेका हुन्। यो सत्य कुरा हो। हुँदाहुँदै पनि दलीय व्यवस्थामा त दलीय विधि विधानलाई त मान्नु पर्यो नि त। निर्वाचित भएर आएको प्रधानमन्त्री, जनादेशबाट आएको प्रधानमन्त्रीलाई परमादेश लगाइकन शत्रु पार्टी, प्रतिद्वन्दी पार्टीसँग घाँटी जोडिकन अनि बेदखल गरेर अनि यही लोकतन्त्र हो भन्नु, अनि त्यो चाहिँ प्रतिगमन हो भनेर चाहिँ डङ्का पिट्नुलाई मात्रै हामीले अस्वीकार गरेको। बाँकी त केपी ओलीले ठिक बाटो लिइराखेका थिए, केपी ओली ठिक थिए, यिनीहरू गलत थिए। हामीले यो भन्यौँ भने केपी ओलीको पक्ष हुन जान्छ, त्यो काम हामीले गर्नुहुन्न। हुन्छ डाक्टर साहब, अब म यो अर्को प्रसङ्गमा जान्छु। जस्तो स्रोत नखुलेको सम्पत्तिलाई चाहिँ यो लगानीको लागि वैधानिकीकरण गराउने दिशामा सरकारले जुन एउटा प्रयास गरिरहेको छ, यसलाई यहाँले कसरी हेर्नुभएको छ डाक्टर साहब? त्यो त अब अर्थशास्त्रको सिद्धान्तले के भन्छ, मैले बुझेसम्म स्रोत नखुलेको सम्पत्तिलाई अन्तर्राष्ट्रिय रूपमा नै वैधता दिने प्रचलन छैन र यसको चाहिँ नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयतामा यसले आँच पुर्याउँछ। अब बाबुरामले नै कालो रहिरहनुभन्दा त ओम्नी र चाहिँ यतिको कालो धनलाई वैधता दिनुभन्दा त कालो धनलाई चाहिँ सेतो बनाएर अनि उत्पादनसँग जोड्नु राम्रो हुन्छ भनेर बाबुरामले नै भनिसकेपछि त नेपाली समाजको बुझाइ के छ भने सुरेन्द्र केसी भन्दा बाबुराम जान्ने भन्ने छ, सुरेन्द्र केसी भन्दा बाबुराम ठुलो भन्ने छ। महेश बस्नेतले पनि 21 अर्ब माओवादीको हिजोको जुन धन थियो, त्यो कालो धन, त्यो के अब द्वन्द्वकालको लुकाइएको अथवा क्यान्टोनमेन्टको जेसुकै अथवा कताबाट आएको के छ, त्यसलाई वैधानिकरण गराउनको लागि यस्तो गर्न खोजियो भन्ने आरोप लाग्छ। अब घगडाङ अर्थविदहरू नेपाली काङ्ग्रेससँग छन्, के भन्छन् त डाक्टर रामशरण महतो? एकदम जान्ने हुन् नि डाक्टर रामशरण महतो, के भन्छन् त? उनले यो विषयमा प्रतिक्रिया दिएका छैनन्। त यो लाचारी किन त त्यसो भने? अघि मैले भने यो त विज्ञहरूले बोल्ने कुरा हो नि, हामीले बोल्ने कुरा होइन यो। खालि म चाहिँ एउटा लेमेन अन्डरस्ट्यान्डिङ के भन्छु भने यस किसिमको सम्पत्तिलाई वैधता दिने प्रणालीलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा सही भनिँदैन, लेमेन अन्डरस्ट्यान्डिङ हो। अब सरकारले के बोल्यो त डाक्टर साहब यस्तो विषयमा? यो सरकारले किन, यो सरकारलाई थाहा छ या अवैधानिक सम्पत्ति छ भन्ने छ कि अथवा यो अरूले लगाइएको आरोपमा यो माओवादी पार्टी चाहिँ नि ठ्याक्कै हो? होइन, माओवादीतिर हामी नजाउँ, अब हामी शेरबहादुरतिर जाउँ न। शेरबहादुर यसलाई लिएर के भन्छन् त? भोलि अन्तर्राष्ट्रिय जगतमा शेरबहादुरले अनुहार देखाउनु पर्दैन? भोलि आइएमएफसँग के भन्ने, अमेरिकालाई के भन्ने त? माओवादीसँग त त्यस्तो सम्पत्ति थियो, आफू सरकारमा भएका बेला त्यसलाई चाहिँ समायोजन गर्ने उसको नीति हो भनेदेखि त्यो सही कि गलतमा विवाद गर्न सकिने भयो। तर त्यो अस्वाभाविक त भएन। मसँग कालो सम्पत्ति छ, त्यसलाई वैधानिक गराउने हर किसिमको उपाय त म गर्छु। विगत समयमा राष्ट्र ब्याङ्कले नै सुमार्गीको एउटा ठुलो रकम बाहिरबाट आएको ट्याक्स हेभन कन्ट्रीबाट आएको एउटा सम्पत्तिको अङ्क थियो, एक दिनको लागि मात्रै त्यति बेलाका गभर्नर चिरञ्जीवी नेपाल चाहिँ उपत्यका बाहिर गए, त्यही दिन त्यसलाई भुक्तानी गराइयो भन्ने छ। उनले त्यसमा के माफी लिए भनेदेखि
म बाहिर गएको बेला यो भएछ। अब यस्तो देशमा अनि यो विषयको एउटा विज्ञता प्राप्त व्यक्तिहरूको ध्यानाकर्षण गराउनु बाहेक म अरू केही पनि गर्न सक्दिनँ। किनभने माओवादीसँग त्यो खालको सम्पत्ति छ भन्ने आरोप, जस्तो बाबुरामले नै के भनेको छ भनेदेखि तिमीले किन चाहिँ माओवादी पार्टी छोड्यौ त भन्दा क्यान्टोनमेन्टको 21 अरब प्रचण्डले एकलौटी गर्न खोजेको हुनाले त्यो भ्रष्टाचार सहन नसकेर मैले माओवादी पार्टी परित्याग गरेको हुँ भनेका छन्। बुढी गण्डकीको कुरा अघि पनि मैले भनिहालेँ। वाइट बडीको 4 अरब 35 करोडको कुरा पनि मैले उल्लेख गरिहालेँ। 33 केजी सुन प्रकरण त विचाराधीन नै छ। अदालतमा विचाराधीन भएको विषय बोल्नु हुँदैन भन्छन्, तर विषयवस्तु त यिनै हुन्। यसलाई एउटा विज्ञताको आँखाले के भन्छ त? अहिले सबभन्दा जान्ने भन्छन् यिनीहरू रामशरण महतलाई। के भन्छन् त रामशरण महत? अब अहिलेका जनार्दन त एकजना पार्टीका अर्थमन्त्री हुन्, पार्टीको नीति त्यहाँ लिएर आएका होलान्। अब त्यो नीति सरकारको नै मोर्चा घटकहरूको नै नीति हुन जान्छ। किनभने मिनिमम कमन प्रोग्राममा जे कुराहरू व्यवस्थित छन् त्यो अनुसारकै नीति लिएर आएका होला जनार्दन शर्माले। हामीले त्यो आशा गरौँ। त के भन्छ त मोर्चा चाहिँ? यो सब थाहा छैन त मोर्चालाई? त्यसकारण उनीहरूले दिने जवाबदेहिताको विषय छ यो। विज्ञ विशेषज्ञता आधारित व्यक्तिहरूले बोल्ने। भोलि प्रश्न उठ्छ अन्तर्राष्ट्रियमा। मैले सुनेको अन्तर्राष्ट्रियले जस्तो सङ्गठित अपराध भयो, यस्तै किसिमको चाहिँ स्रोत नखुलेको सम्पत्तिको कुरा भयो, यसमा IMF लगायतका विश्व ब्याङ्क र ADB समेतले पनि यसमा आधिकारिकता खोज्छ, यसको पारदर्शिता र विश्वसनीयता खोज्छ। र मुख्य रूपमा किनभने आतङ्कवादसँग यो जोडिएको छ। पश्चिमी मुलुकहरू चाहिँ मुख्य रूपमा आतङ्कवाद विरुद्ध उनीहरू चाहिँ केन्द्रित छन् र आतङ्कवादले चाहिँ यस खालको सम्पत्ति हत्याएर अनि विश्वको अमन चयन र शान्तिमाथि घात गर्न नसकोस् भन्नेमा चाहिँ अन्तर्राष्ट्रिय दात्री निकायहरू समेतको शक्ति राष्ट्रहरू समेतको ठुलो चासो हुने गर्छ। यसप्रति उनीहरू जागरुक र सचेत छन् कि छैनन् त? त्यसकारण मैले भने यो अहिलेको सरकार शेरबहादुरको पनि होइन, नेपाली काङ्ग्रेसको पनि होइन, प्रचण्डको मैले भनेको कारण यो। र यी सबै कुराहरूले त्यो कुरालाई पुष्टि पनि गर्छन्। जस्तो MCCमा चाहिँ माओवादीको अस्पष्ट भूमिका छ, यो सरकार पनि यसमा अस्पष्ट नै छ। कमन मिनिमम प्रोग्राममा यो आइराखेको छैन। नारायण खड्काले उहाँ गएर अन्ठसन्ठ भनिसकेको, संशोधन हुँदैन नेपालको लागि भनेर उहाँ गएर बोलिरहेको एउटा स्थिति छ। अब यो स्रोत नखुलेको सम्पत्तिको हकमा पक्कै पनि नेपाली काङ्ग्रेसको नीतिको अनुकूल त यो होइन, तर शेरबहादुर बोल्न सक्दैनन् किनभने बोल्ने बित्तिकै उनको जागिर गइहाल्छ। यो कतिको लोकतान्त्रिक हुन्छ, यसले कतिको संविधानलाई सुदृढ र सुनिश्चित गर्छ भन्ने तर्ककै आधारमा अर्ली इलेक्सनको विकल्प छैन। मैले हिजैदेखि भनिआएको कुरा, किन गल्ती त यिनीहरूले गरिहाले। त गल्ती गरिहालेपछि लोकतन्त्रमा जसले गल्ती गर्छ त्यसलाई दण्डित गर्ने प्रहरीले होइन, अदालतले होइन। हिजो राजा थियो, आजदेखि त छैनस् भनिदिएपछि कोही पनि हुँदैन थियो। आज त त्यो अवस्था छैन नि। अब त्यो राजाको ठाउँमा अदालत लाएर परमादेश भन्दिन कहाँ पाइन्छ? यो त लोकतन्त्रको उपहास हो, त्यस्तो गर्न पाइँदैन। डाक्टर साहब, अब जाँदा जाँदै यो पछिल्ला दिनमा खास गरी सीमा विवादका विषय अलिक बढी मात्रामा उठेको देखिन्छ। चिनिया राष्ट्रपतिको यहाँ फोटो नै जलाइन्छ। भारतीय प्रधानमन्त्रीको विरोधमा यद्यपि हाम्रो यो टेलिभिजन अथवा हाम्रो विचार कुनै देशप्रति लक्षित छैन, देश सार्वभौम रहनुपर्छ भन्ने विषयसँग हामी चाहिँ दृढ छौँ। अब जयसिंह धामी बेपत्ता हुन्छन्, त्यसको विषयमा राजनीतिक दलहरूले पनि विरोध प्रदर्शन गरिरहेका छन्। चीनसँगको सिमाना के हो भन्ने विषयमा यहाँ माइतीहर मण्डलामा त हरेक दिन जस्तो प्रदर्शन पनि हुन थालेका छन्। यो विषय अहिले जसरी दैनिक रूपमा उठ्दै गयो, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? अब यो चाहिँ सरकारको नीतिहीनता र विश्वसनीयताको अभावले यस्तो भएको छ। मैले आफै हुम्ला हेरेर आएँ। मलाई प्रसन्नता के भएको छ भने मैले जे भनेको त्यो जाँचबुझ गर्न गठित कर्मचारीहरूको संयन्त्रले पनि त्यही नै भन्यो। उसले के भन्यो भने समस्या छ तर मिचिएको कुरा यकिन गर्न सकिएन, उसले यो भनेको छ। त त्यो समस्या के हो र के छ त? त्यसकारण मेरो इम्प्रेसन चाहिँ के हो भने दक्षिणतिरको समस्यालाई धुमिल पार्न उत्तरतिरको समस्यालाई चाहिँ कृत्रिम रूपमा उत्पन्न गरिएको छ। तर कृत्रिम रूपमा भए पनि उत्पन्न त भयो। यस्तो बेलामा चाँडोभन्दा चाँडो सरकार ध्यान आकृष्ट हुनुपर्दछ र
समग्रमा नै एउटा सीमाङ्कनको स्थितिलाई अद्यावधि गर्नुपर्दछ। कहाँ लट्ठाहरू सीमाहरू के कसो मिचान ठेलान पेलान के भएको छ त्यसलाई चाहिँ तन्दुरुस्त गराइनु पर्दछ र मित्र राष्ट्रहरूसँगको सुसम्बन्धलाई सुदृढ र सुनिश्चित गर्नुपर्छ। तर अब सम्पूर्ण संयन्त्रहरू राजनीतिक छन्, राजनीतिक दलहरू स्वार्थबाट वशीभूत भइराखेका छन्। उनीहरूलाई राष्ट्र राष्ट्रियतासँग केही मतलबै छैन, जनसरोकारसँग उनीहरूको मतलबै छैन। अब उनीहरू उखु कृषकहरूको मूल्यसम्म उनीहरूले मागेको होइन नि। उखु कृषक यहाँ अब दसैँ लाग्यो डाक्टर साहब, चामल चाहिँ भदौदेखि चामलै पाएको रहन्छ दुर्गममा, बडो तनावमा छन्। यहाँ काठमाडौँमा चाहिँ अब अर्कै खालको चाहिँ नि सभा सम्मेलन, यही अब सर्वदलीय बैठक यस्तो गरेर बसिरहेछ। त उनीहरू जनता र जनजीविकासँग एक दिन पनि चिन्तित छैनन् नि। उनीहरू खालि कसरी सरकार बनाउने, कसरी सरकार चाहिँ बिगार्ने, कसरी कसलाई छिर्के ल्याएर ढलाउने र आफू त्यो ठाउँमा जाने। अब त्यसै कारण लोकतन्त्रको चाहिँ यो देशमा हुर्मत भयो नि त। यिनै तर्कको आधारमा राजाले 17 साल गराएका थिए। अहिले पनि राजाले गराएको 17 सालको औचित्य बारम्बार देखिने गर्छ, किनभने त्यति बेर वैदेशिक ऋण 29 अरब मात्रै थियो, तर त्यत्र पूर्वाधारहरू बनेका थिए। अहिले मुलुकको ऋण चाहिँ 17 खरब पुगेको छ। ती पूर्वाधारहरू चाहिँ मास्ने बिगार्ने हतकण्डा यिनीहरूबाट भइराखेको छ। त्यसकारण लोकतन्त्रको औचित्य सिद्ध गर्न सकेनौँ हामीले। निरङ्कुश तन्त्रको चाहिँ औचित्य सिद्ध भइरहन्छ, युग रहेसम्म रहिरहन्छ क्या। किन पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग, ट्रली बस, बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि भ्रिकुटी कागज कारखानाको औचित्य त कहिले पनि कम हुँदैन नि। तर त्यसलाई बन्द गरेको कुराको त औचित्य कहिले पनि सिद्ध हुन सक्दैन। त्यसकारण लोकतन्त्र भनेको अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै होइन। लोकतन्त्रमा सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता चाहिन्छ। त्यसपछि मात्रै जनले भन्नुपऱ्यो लोकतन्त्रलाई ओन गर्छन्। त्यसपछि मात्रै लोकतन्त्रको बाटो, लोकतान्त्रिक पथ, लोकतान्त्रिक संस्कृति होइन गणतन्त्र। अहिले गणतन्त्रमाथि कस्तो गौरव गर्छन्। अनि गणतन्त्र मात्रै भएर हुन्छ, गणतन्त्रको संस्कृति चाहिँदैन। हेर त यिनीहरूले कसरी आफूलाई अगाडि बढाउँछन्। त्यो त राजतन्त्रकै अवशेष भइहाल्यो नि। नेता स्वास्नी राष्ट्रपति हुने, नेता स्वास्नी स्पिकर हुने, नेताहरू स्वास्नीलाई अगाडि बढाउने, अनि छोराको ठाउँमा बुहारी आउने, कसरी लोकतन्त्र हुनसक्छ? यो त राजतन्त्रकै अवशेष हो। र मूलत चिन्तनका दृष्टिकोण अहिले पनि हामीसँग चाहिँ एउटा सामन्ती सोच हावी छ। राजतन्त्रात्मक वंश परम्परा भनेको त राजतन्त्रै त हो नि। राजतन्त्रात्मक सोच अहिले पनि हावी छ। त्यसकारण हामीले गणतन्त्र भनेर मात्रै हुँदैन, लोकतन्त्र भनेर मात्रै हुँदैन, लोकतान्त्रिक आचरण र संस्कार पनि हामीले दिन सक्नुपर्छ। अनि मात्रै भाइहरूको पिँढीले चाहिँ त्यसमाथि गौरव गर्न सक्छ र युवा पिँढीले आत्मसात गरेको व्यवस्था, धर्म, संस्कृति मात्रै चाहिँ दिगो हुन्छ। अहिले विदेशी भनौँ न, दसैँ भन्ने बित्तिकै मुख लेप्र्याउने, अनि के अरे त्यो केटाकेटी नाच्ने, केटाकेटी नाच्ने भने तिहारको विदेशको क्या, विदेशको भ्यालेन्टाइनमा किन युवाहरू आकर्षित छन् आज? किनभने हाम्रो जति हिन पराएको जति महान भन्ने एउटा अपसंस्कृति। किन? त्यसले उसलाई एक्सपोजर दिएको छ, त्यसले उसलाई क्यारियर दिएको छ, त्यसले उसलाई कम्प्युटर दिएको छ, त्यसले उसलाई ल्याङ्ग्वेज दिएको छ, त्यसले उसलाई विदेश जाने बाटो खोलेको छ। यसले त उसलाई केही पनि दिएन नि। डाक्टर साहब, यो विदेशको प्रसङ्ग उठिहाल्यो, म यो अन्तिम प्रश्न गर्न चाहन्छु। अहिले वर्षमान पुन उपचार गर्नलाई गए, अब नेतालाई उपचार गर्नलाई जानुमा हामीलाई समस्या रहेन, आफ्नो रोगको इलाज गराउन र जहाँसुकै जानलाई पनि अहिले मिल्छ। तर यदि उनलाई भोलिको यो सरकारले राज्य कोषबाट उपचार गरिदिने भनौँ भने यही देशभित्रै एकचोटि प्रयास गरेर हुँदै नसक्ने अवस्थामा गरेको भएदेखि किन हुँदैन त्यो भन्ने, यद्यपि उनले प्रयास गरेका छन् भन्ने छ। यो प्रश्न चाहिँ फेरि पनि खड्किरहेको छ, किनभने हिजोको दिनमा अरूले गरे उनले किन गर्न नहुने भन्ने प्रश्न पनि आउन सक्छ। यसलाई कसरी हेर्न सक्छ डाक्टर साहब? त्यसो भने हिजोकाले थुनछेक गरे, कुटे पिटे मारे, अनि हामी पनि कुट्छौँ पिट्छौँ मार्छौँ थुनछेक गर्छौँ भन्न पाइन्छ त? यो बेहुदा तर्क हो। मुख्य कुरा चाहिँ के भने अहिलेको नेतृत्वले नेपालको स्थानीय स्वास्थ्य प्रणाली र शिक्षा प्रणालीलाई विश्वास गर्दैन। उसको छोराछोरी यहाँ पढ्दैन, ऊ आफू यहाँ उपचार गर्दैन, किनभने उसलाई थाहा छ उसले राजनीतिक आधारमा भिसी नियुक्ति गरेको छ, राजनीतिक आधारमा वीरस्थलको डाइरेक्टर नियुक्ति गरेको छ र राजनीतिक आधारमा एमबिबिएस प्रोडक्ट हुन्छ भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा छ भने त्यो दलीय संयन्त्रलाई थाहा छ। त्यसकारण ऊ यहाँको उपचारमा विश्वासै गर्दैन। यसको कारण चाहिँ यो हो। त्यसकारण जस्तो अब झलनाथले भर्खरै 81 लाख मासेर आएको, होइन लाखै हो, लाख करोड त ठुलो पैसा हो,
81 लाख उनले सर्प पाल्नलाई करोडले त्यो चाहिँ सर्पको कुरा भयो, अर्कै भयो। उपचारको नाममा झलनाथले पटक पटक यस्तो गरेको छ। अब केपी ओलीले अहिलेसम्ममा समग्रमा चाहिँ 18 करोड लिइसकेको स्थिति छ उपचारबाट। नारायण काजीले 35 लाख, सुशील कोइरालाले 1.5 करोड, गोविन्दराज जोशीले 28 लाख, 12,000 रुपियाँ पनि यिनीहरू चाहिँ गोजीबाट निकाल्दैनन्, राज्यबाटै तिराउँछन्। यिनीहरूको विगत यस्तो छ। माधव कुमार नेपाल एकचोटि चाहिँ वीर अस्पतालमा भर्ना भएका छन्, जम्मा खर्च आएको छ 7,000, त्यो पनि राज्यले नै तिरेको छ। तपाईँले टिचिङ हस्पिटलको कुरा आउला, तपाईँले देख्नुभयो भर्खरै एकजना लोकल सांसदको श्रीमानको मोटर बाइकको कर मिना गरिदिनु पर्यो भनेर चाहिँ सांसदले पत्र लेखिन्। त्यस कारण यो राज्यलाई यिनीहरूले यसरी लुटेको हुनाले, यसरी यसलाई दुरुपयोग गरेको हुनाले सर्वत्र आवाजहरू उठेका हुन्। तर डाक्टर साहब, यो प्रसङ्गमा एउटा चाहिँ मैले यो प्रश्न अन्तिममा गर्नै पर्ने हुन्छ होला। कस्तो भने आलोचना गरिने व्यक्तिहरूले चाहिँ के गरे भन्ने हुन्छ। भोलिको दिनमा चाहिँ जस्तो यी नेताहरूले लिइ नै हाले, डाक्टर साहबलाई पनि त्यहाँ कमेन्टहरू गर्लान्, उनीहरूले चाहिँ राजनीतिक खेती भएको कारणले पाए। अब यहाँ मिडिया, बौद्धिक समाज जसले चाहिँ उनीहरूलाई यो सुध्रिनुपर्छ तिमीहरू भनेर सजग गराउँदाखेरि उनीहरूले पाउने नपाउने एउटा प्रसङ्ग रहला, तर दिने नदिने अथवा लिने नलिने त्यो पार्टमा डाक्टर साहबले पनि त अब बिरामी हुनुहुन्छ, विभिन्न रोगको उपचार गराइराख्नु भएको छ। राज्यले सम्झेको छ डाक्टर साहब कुनै दिन कुनै फेजमा? होइन, मैले 1 रुपियाँ पनि लिएको छैन र म लिन्न पनि। मैले चाहिँ राज्यबाट मात्रै होइन कसैबाट पनि मैले कुनै यस्ता निकायहरू व्यक्तिगत रूपमा कसैले मैले कता के म बाहिर जाने बेलामा टिकट काटिदिन्छौँ, उपचार गर्ने बेलामा मलाई खबर गर्नु होला, यस्तो त भनिराखेकै हुन्छ। म चाहिँ मेरो लागि चाहिँ तपाईँ गएर सोध्न सक्नुहुन्छ। यो चाबेल क्याम्पसमा त्यति बेर म पार्ट टाइम पढाउँथेँ र त्यहाँ प्राध्यापक सङ्घको अध्यक्ष पनि थिएँ म। त्यहाँ पनि दिने चलन रहेछ। त्यहाँ भित्रका प्राध्यापकहरूलाई सानो स्वास्थ्य उपचार खर्च यस्तो दिने चलन रहेछ। त्यो अनुसार मलाई पनि दिने भनेर चाहिँ सञ्चालक समितिले निर्णय नै गरेको थियो। तपाईँ त्यहाँ गएर सोध्न सक्नुहुन्छ। म त्यसरी लिन्न, मागेर बाँच्नुको मैले अर्थ केही पनि देखाएको छैन। मेरो चाहिँ नीति यो हो र मैले आजसम्म 1 रुपियाँ पनि लिएको पनि छैन र मेरो सङ्कल्प के छ भने म लिन्न पनि। सिम्पली म लिन्छु कि लिन्न भन्ने आधारमा हामी नजाउँ। हामीले एउटा नीतिको अपेक्षा गरौँ। हाम्रै अस्पतालहरूलाई बलियो बनाऊ, हाम्रै हवाई उडानहरूलाई बलियो बनाऊ, हाम्रै संरचनाहरूलाई बलियो बनाऊ। नेताहरू किन यतातिर नलागेर यो बाटोमा लागिराखेका छन् त्यसलाई मात्रै नङ्ग्यौँ। अरू कुरा चाहिँ उनीहरू उपचार गर आफ्नो खर्चबाट गरौँ न, हामीलाई केही पनि भन्नु छैन। मैले पनि विदेशमै उपचार गरा, त्यसो भने आफू विदेशमा उपचार, मेरा छोराछोरीले पनि विदेशमै पढेका छन्, तिम्रा छोराछोरीले विदेशमा पढ्दा हुने, तिमीले विदेशमा गएर उपचार गर्दा हुने। अनि हाम्रा नेताहरू चाहिँ भन्लान् हाम्रो त्यसमा विदेश गएकोमा आपत्ति छैन। हाम्रो भनाइ के भने तिम्रो स्रोत के हो? जस्तो राजाले चाहिँ मिलिट्री अस्पतालमा गएर अपरेसन गराउँथे, वीर अस्पतालमा गएर उपचार, त्यो देखाउनु गर्न सक्दैन थिए भन्ने कुरा होइन नि त। त्यसले हामीलाई एकल खालको ढाडस मिल्थ्यो। नेताहरूले यो गर्नुपर्ने र आफै विदेशमा गएर उपचार गराउने, आफ्नो खर्चले गर्ने, राज्य लुट्ने अधिकार उनीहरूलाई छैन। त्यसकारण यिनीहरूभन्दा म ठुलो मैले भन्छु नि। यिनीहरू त सम्पूर्ण भनौँ केपी ओलीले 18 करोड चाहिँ राज्य भनेपछि उनको म नेता हुँ भन्ने हैसियत छ र? अब झलनाथको कुरा यही छ, अरू नाथहरूको कुरा पनि यही छ। त्यसकारण यिनीहरू हामीभन्दा चाहिँ साना मानिसहरू हौँ, यिनीहरूभन्दा हामी ठुला हो। किनभने हामीले त आफ्नो पसिना बगाएर आफ्नो घरबाट खर्च गरेर सकेको गरिरहेछौँ। तिमीहरूले त पाइ जस्तो अहिले समय भएन करोडौँ करोड राज्य ढिकुटीबाट राजनीतिक पीडितको नाममा यी जम्मैले यिनीहरूले लिएका, कोही एकजना पनि अछुतो छैन। अर्को श्रृङ्खलामा हामी त्यो बारेमा छलफल गरौँला, कसरी यिनीहरूले राज्य लुटेका छन् बारेमा अझ नङ्ग्याउनुपर्छ यिनीहरूलाई र जनतालाई सचेत र जागरुक गराउनुपर्छ। किनभने हाम्रो कर्तव्य पनि त्यही नै हुन्छ। डाक्टर साहब समय दिनुभयो, धन्यवाद। ल हस्, धन्यवाद।